सो गाइस Xiaomi ले चाहिँ आफ्नो Redmi Note 10 सिरिज मध्येका चाहिँ दुईवटा 5G स्मार्टफोनलाई चाहिँ चाइनामा लन्च गरिसकेको छ जो Redmi Note 10 5G र Redmi Note 10 Pro 5G नामले चाहिँ दुईवटा स्मार्टफोन चाहिँ देख्न मिलेको छ। यो भन्दा पहिला चाहिँ लीक्स र रुमरहरू आएका थिए तीनवटा स्मार्टफोन चाहिँ देख्न मिल्छ भनेर जो Redmi Note 10 Ultra चाहिँ लन्च भएको छैन। हामीले दुईवटा स्मार्टफोन मात्र देख्न मिलेको छ। जो Redmi Note 10 5G चाहिँ अलरेडी केही समय अगाडि चाहिँ हामीले ग्लोबल मार्केटमा चाहिँ देख्न मिलिसकेको थियो। त्यसैलाई नै रिब्रान्ड गरेर चाहिँ Poco M3 Pro 5G नामले चाहिँ हामीले देख्न मिलिसकेको छ। सो आजको भिडियोमा चाहिँ Redmi Note 10 Pro 5G को बारेमा कुरा गर्नेछु। के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न सकिनेछ र नेपाली बजारमा चाहिँ यसको प्राइस के कतिसम्म चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र आजको भिडियो चाहिँ हजुरलाई मन पर्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई बनाउन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Redmi Note 10 Pro 5G को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट सुरु गर्न चाहन्छु। 6.6 इन्चको फुल HD प्लस IPS LCD डिस्प्ले देख्न सकिन्छ। यो भन्दा पहिला Redmi Note 10 Pro 4G मा चाहिँ हामीले सुपर एमोलेड डिस्प्ले देख्न मिलेको थियो। यसमा चाहिँ IPS LCD डिस्प्ले रहेको छ। यसमा चाहिँ अलिकति डाउनग्रेड चाहिँ देख्न मिलेको छ र यसमा इन्ट्रेस्टिङ कुरा चाहिँ 120 हर्ट्ज को हाई रिफ्रेश रेट देख्न सकिन्छ भने 240 हर्ट्ज को चाहिँ टच सैम्पलिङ रेट देख्न सकिन्छ जो एकदमै कमालको कुरा पनि रहेको छ। 1100 निट्स को पिक ब्राइटनेस देख्न सकिन्छ। अगाडि पछाडिपट्टि चाहिँ कोर्निङ गोरिल्ला ग्लास भिक्टस को चाहिँ प्रोटेक्सन रहेको छ। ओभरअल डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी एकदमै बबाल रहेको छ। प्राइसिङलाई हेर्ने हो भने अलिकति चाहिँ यसलाई चाहिँ सुपर एमोलेड डिस्प्लेका साथ लन्च गरेको भए चाहिँ एकदमै बबाल हुन्थ्यो, तर पनि प्राइसिङलाई हेर्ने हो भने यो पनि एकदमै दामी नै मान्न सकिन्छ। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने Android 11 MI UI 12.5 का साथ देख्न सकिन्छ। एन्ड्रोइड एक्सपिरियन्स पनि एकदमै बबाल नै हुनेवाला छ। प्रोसेसर को बारेमा कुरा गर्ने हो भने एकदमै पावरफुल प्रोसेसर देख्न सकिन्छ जो MediaTek को Dimensity 1100 प्रोसेसर देख्न सकिन्छ जसमा 5G को सपोर्ट पनि रहेको छ। 6 नैनोमिटर फेब्रिकेसन र 64 बिट आर्किटेक्चरमा चाहिँ बनेको छ। एकदमै बबाल रहेको छ। यसमा हिटिङ प्रब्लम पनि देख्न मिल्ने छैन। गेमिङका लागि एकदमै कमालको प्रोसेसर रहेको छ। र CPU र GPU को बारेमा कुरा गर्ने हो भने चाहिँ Cortex A78 octa कोर CPU र Mali G77 MC9 GPU का साथ देख्न सकिन्छ। एकदमै बबाल चाहिँ गेमिङ परफर्मेन्स चाहिँ हामीले यसमा देख्न सकिनेछ। प्राइसिङलाई हेर्ने हो भने यो प्रोसेसर पाउनु भनेको यो प्राइस सेगमेन्टमा एकदमै बबाल रहेको छ। प्राइसको बारेमा चाहिँ म अहिले कुरा गर्नेछु। र क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि तीनवटा क्यामेरा देख्न सकिन्छ जो मेन क्यामेरा 64 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको माइक्रो सेन्सर देख्न सकिन्छ भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने 16 मेगापिक्सलको देख्न सकिन्छ। र ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने प्राइसिङलाई हेर्ने हो भने डिसेन्ट खालको चाहिँ मान्न सकिन्छ। त्यस्तो राम्रो पनि भन्न मिल्दैन र त्यस्तो नराम्रो पनि भन्न मिल्दैन किनभने यो 5G स्मार्टफोन हो। 5G लाई हेर्ने हो भने त ठिकै हो, तर पनि अलिकति यसलाई चाहिँ Redmi Note 10 Pro 4G भन्दा चाहिँ केही अपग्रेड गरेर लन्च गरेको भए चाहिँ एकदमै इन्ट्रेस्टिङ चाहिँ हुने थियो। र अरु फिचरहरुको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न सकिन्छ, फेस अनलक सेन्सर देख्न सकिन्छ। यसमा नराम्रो कुरा भनेको 3.5 mm को हेडफोन ज्याक चाहिँ देख्न मिल्दैन। यो चाहिँ कम्पनीले किन हटाएको यो चाहिँ अब Xiaomi लाई मात्र थाहा होला। यो चाहिँ दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ किनभने आजको टाइममा चाहिँ गेमरहरुलाई 3.5 mm को हेडफोन ज्याक चाहिँ अति आवश्यक नै हुन्छ। र अरु फिचरहरुकै बारेमा कुरा गर्ने हो भने आयर ब्लास्टर को सपोर्ट रहेको छ, IP53 को रेटिङको सर्टिफिकेसन पनि मिलेको छ, ड्युअल स्टेरियो स्पिकर को सपोर्ट रहेको छ, हाई रेस अडियो को सपोर्ट रहेको छ। ओभरअल अरु फिचरहरु एकदमै बबाल रहेको छ, तर यसमा 3.5 mm हेडफोन चाहिँ छुटाएको छ। यो चाहिँ दिएको भए चाहिँ अझ एकदमै इन्ट्रेस्टिङ चाहिँ हुने थियो। ब्याट्रीको कुरा गर्ने हो भने एकदमै पावरफुल ब्याट्री देख्न सकिन्छ जो 5000 mAh को ब्याट्री, 67 वाट को फास्ट चार्जर, USB टाइप C पोर्ट देख्न सकिन्छ। यो चाहिँ एकदमै कमालको काम गरेको छ Xiaomi ले किनभने यो भन्दा पहिला जति पनि स्मार्टफोन यो प्राइस सेगमेन्टमा लन्च गर्थ्यो 33 वाट को फास्ट चार्जर मात्र दिने गरेको थियो, त्यसैमा अड्किरहेको थियो। यसलाई चाहिँ अपग्रेड गरेर लन्च गरेको छ जो 67 वाट को फास्ट चार्जर देख्न मिलेको छ। 5000 mAh को ब्याट्रीका लागि एकदमै बबाल कम्बिनेसन पनि हो। हामीले ब्याट्री ब्याकअप चाहिँ एकदमै कमालको नै यसमा देख्न सकिनेछ। र्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR4X र्याम र UFS 3.1 को स्टोरेज देख्न सकिन्छ। भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ चाइनामा तीनवटा भेरिएन्टमा चाहिँ लन्च भएको छ जो 6GB + 128GB, 8GB + 128GB र 8GB + 256GB स्टोरेज वाला चाहिँ लन्च भएको छ। प्राइसिङको बारेमा कुरा गर्ने हो भने चाहिँ हाम्रो नेपाली
बजारमा जो 6GB प्लस 128GB को भने अराउन्ड 35000 सम्म चाहिँ देख्न सकिनेछ भने जो 8GB प्लस 128GB को भने 37000 सम्म चाहिँ देख्न सकिनेछ र जो यसको हायर भेरिएन्ट रहेको छ 8GB प्लस 256GB वाला चाहिँ अराउन्ड हामीले 42000 सम्म चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ। यो एउटा एक्सपेक्टेड प्राइस मात्र हो। यदि हाम्रो नेपाली बजारमा यो स्मार्टफोन लन्च भइहाल्यो भने चाहिँ यही प्राइस सम्म चाहिँ देख्ने सम्भावना चाहिँ रहेको छ। यो स्मार्टफोन अब नेपाली बजारमा लन्च हुन्छ कि हुँदैन यो चाहिँ कन्फर्म भएको छैन। सायद पोकोको ब्रान्डिङले पनि लन्च हुने सम्भावना चाहिँ रहेको छ। यो चाहिँ लन्च पछि मात्र थाहा हुने कुरा हो। जति बेला लन्च हुन्छ त्यति बेला हामी यसको बारेमा पनि कुरा गर्नेछौँ, किनभने मैले गेस गरेको चाहिँ Redmi Note 10 5G लाई चाहिँ पोको M3 Pro नामले चाहिँ रिब्रान्ड गरेर लन्च गरेको थियो। त्यसैले मात्र मैले भनेको हेरौँ अब कुन नामले लन्च हुन्छ, के कति प्राइसमा लन्च हुन्छ। सो गाइज यही थियो Redmi Note 10 Pro 5G को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यही प्राइसमा चाहिँ हाम्रो नेपाली बजारमा लन्च भयो भने चाहिँ एकदमै बवाल रहेको छ। गेमिङका लागि एकदमै बवाल रहेको, स्पेशली हेर्ने हो भने चाहिँ मिडियाटेकको डायमेन्सिटी 1100 को प्रोसेसर पाउनु यो प्राइस सेगमेन्टमा एकदमै बवाल कुरा हुन जान्छ। सो हजुरहरु भने Redmi Note 10 Pro 5G लाई लिएर कति एक्साइटेड हुनुहुन्छ र यो स्मार्टफोनको चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ के लागेको छ त्यो भन्ने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।